Powered by Wirenet. Make the right connection. Value for money भनेर प्रचार गरिएको यो ह्यान्डसेट साच्चैको तपाईको पैसाको वर्थ छ त? आउनुस हेरौ. Hi friends, मसँग आज छ यो फोन Microsoft को Lumia 535. Microsoft को पहिलो ब्रान्डिङ भएको बजेट फोनको रूपमा अगाडि आएको यो ह्यान्डसेटले Microsoft ले नोकियाकै Lumia को प्रेस्टिजलाई अघि बढाएको देखिन्छ. यसको प्याकेजिङमा भने Microsoft को फुटप्रिन्ट देख्न सकिन्छ. वेल, सुरु गरौँ स्पेसिफिकेसनबाट. वेल, यो फोनको स्पेक्सहरू देख्न सक्नुहुन्छ तपाईँ स्क्रिनमा. 5 इन्चको आइपिएस QHD स्क्रिन छ यो फोनमा. त्यस्तै 1 GB ऱ्याम छ यो फोनमा. क्वाडको प्रोसेसर, स्न्यापड्रागनको 200 प्रोसेसर, त्यस्तै 1905 mAh का ब्याट्री, इत्यादि स्पेक्सहरू छन् यो फोनमा. वेल, स्पेक्सले सबै स्टोरी नभन्न सक्छ. सो अब यसको अन्य एस्पेक्ट्सहरू नि हेरौँ. सुरु गरौँ डिजाइनबाट. डिजाइन हेर्दा यसमा सम्पूर्ण रूपमा नोकियाको फुटप्रिन्ट देख्न सक्नुहुन्छ. पछाडिको पोलियो कार्बोनेट बडीदेखि लिएर यो ओभरअल नोकियाकै डिजाइन जस्तोमा छ. नोकिया पर्चेज गरेको माइक्रोसफ्टले नोकियाको यो एस्पेक्ट चेन्ज गर्ला कि भनेर धेरैलाई चिन्ता थियो. तर माइक्रोसफ्टले त्यही घेरामा बसेर डिजाइन गरेको छ, विच इज रियली गुड. स्टडी फिल छ यो फोनमा. यसको पोलिकार्बोनेट ब्याकले गर्दा फिल दिएको छ. र एउटा नोटिसेबल कुरा भनेको चाहिँ यसको क्यामेरा बटन चाहिँ छैन. स्लिम नै छ यो फोन कम्पेरिटिभली अरू फोनहरू भन्दा. सो डिजाइनमा आइड गिभ दिस फोन अ 5/5. अब डिस्प्लेतिर लागौँ. 5 इन्चको आइपिएस QHD डिस्प्ले रहेको यो फोनको भ्युइङ एङ्गल त एकदमै राम्रो छ. कलर्सहरू भने अलि डिसेचुरेटेड जस्तो लाग्न सक्छ अरू अरू विन्डोज फोनको तुलनामा, तर त्यस्तो साह्रो चाहिँ छैन. अरू विन्डोज फोनको तुलनामा यो फोनको स्क्रिन अलिक फिक्का लाग्न सक्छ, तर त्यो तब देखिन्छ जब तपाईँ यसलाई अरूसँग कम्पेयर गर्नुहुन्छ. आफूमा यतिको डिस्प्ले वर्क्स फाइन. अर्कोतिर यसको रिजोल्युसन चाहिँ अलिकति कम छ. 5 इन्चको स्क्रिनमा 220 PPI भनेको अलिक कम हो. सो टेक्स्ट र अरू कुराहरू अलिक पिक्सलेटेड देखिन्छ र त्यति सार्प पनि नदेखिन सक्छ. तर यसको इमेज क्वालिटी भने सरप्राइजिङली एकदम राम्रो छ. साथै कन्ट्रास्ट रेसियो पनि एकदम राम्रो रहेको छ. अर्कोतर्फ ग्लसी स्क्रिन भएका कारणले गर्दा यो फिङ्गरप्रिन्ट म्याग्नेट र सनलाइट भिजिबिलिटी पनि त्यति राम्रो छैन. त्यो नभए नि ब्राइटनेस बढाएर मजाले काम गर्न सकिन्छ. यो त्यति ठुलो प्रब्लम खासै नहोला. प्लस यसमा रहेको गोरिल्ला ग्लास 3 गर्दा प्रोटेक्सनको मामला भने यो अरू फोनभन्दा अलिकति अगाडि छ. सो यसको डिस्प्लेलाई म ओभरअल 3/5 रेट गर्छु. अब लागौँ पर्फर्मेन्सतिर. स्न्यापड्रागन 200 भनेको एन्ट्री लेभल प्रोसेसर हो. 1.2 GHz क्वाड कोर कोर्टेक्स A7 CPUले माइनर पर्फर्मेन्स टास्कहरू मजाले ह्यान्डल गर्छ. तर यसबाट हाई एन्ड गेम्समा त्यस्तो स्मुथ पर्फर्मेन्स चाहिँ एक्सपेक्ट गर्नुहुन्न. अब गेमिङकै कुरा गर्दाखेरि एड्रिनो 302 GPU छ यसमा, विच वर्क्स जस्ट इज फाइन. त्यस्तै मल्टिटास्किङको लागि 1 GB ऱ्यामले राम्रै काम गर्नुपर्ने हो. स्पेसियली विन्डोज फोनहरूमा एन्ड्रोइड फोनको कम्पेरिजनमा ह्याङ हुने जस्ता कुराहरू कम हुन्छन्. सो 1 GB ऱ्यामले नै सँगैको 1 GB ऱ्यामवाला एन्ड्रोइड फोनभन्दा राम्रो मल्टिटास्किङ पर्फर्मेन्स दिइरहेको हुन्छ. विन्डोज 8.1 ओएसमा चल्ने यो फोनको सबभन्दा नोटेबल फिचर भनेको कोर्ताना हो. भनिराखौँ, कोर्ताना भनेको आइफोनको सिरी जस्तै पर्सनल असिस्टेन्ट हो, जसले तपाईँलाई विभिन्न कुरा जस्तै रिमाइन्डर्स, कल, वेदर जस्ता इन्फर्मेसनहरू दिन्छ. यसले राम्रैसँग भोइसहरू रिकगनाइज गर्न सक्छ र यो एकदमै राम्रो टुल पनि हो विन्डोज फोनमा. सो यसको ओभरअल पर्फर्मेन्सलाई जान्छ 4/5. क्यामेरामा यसको 5 र 5 MP क्यामेरा छन् अगाडि र पछाडि. अब बजेट फोनमा क्यामेरा खतरा त हुँदैन, तर मलाई यसको क्यामेरा क्यापेबिलिटी भने एकदमै राम्रो लाग्यो. यो रेन्जको फोनमा यतिको क्यामेरा इज नट अ ब्याड डिल एट अल. अझ सेल्फी मन पराउनेलाई त डिसेन्ट लाइटिङ कन्डिसनमा यसले एकदम एक्सिलेन्ट रिजल्ट्सहरू दिन्छ. हुन त लुमिया फोनहरू आफ्नो क्यामेराको लागि चिनिन्छन् नै, तर यसको भिडियो रेकर्डिङ भने सबैलाई ठिक नहुनसक्छ. यसले जम्मा 480p रेकर्डिङ मात्रै गर्छ, र जसले फ्रेङ्कली कुनै डिफ्रेन्स त नपार्ला, बिकज राम्रो 480p रेकर्डिङ गर्छ यो फोनले, तर इट्स नट HD. र यो कुरा अलि अचम्मकै छ, बिकज 1080p नराख्दा खासै फरक पर्दैन थियो. तर कमन, एटलिस्ट HD भएको भए अलि राम्रो हुन्थ्यो. म यसको क्यामेरालाई 4.5 दिन्छु 5. अब लागौँ स्टोरेज र ब्याट्रीतर्फ. स्टोरेजमा 8 GB स्टोरेज रहेको यो फोनले 128 GBsम्म माइक्रो एसडी सपोर्ट गर्न सक्छ, विच इज अ भेरी नाइस फिचर. साँच्चै भन्दा 8 GBको इन्टरनल स्टोरेज ठिकै हुन्छ, लाइक इनफै हुन्छ विन्डोज फोनको लागि, किनकि यसबाट अपरेटिङ सिस्टमले करिब 7-7.2 GB आफूलाई युजेबल गर्न सकिन्छ. यसको स्टोरेजलाई म 4 रेट गर्छु.
त्यस्तै यसको ब्याट्रीको कुरा गर्दा चाहिँ 905 एमएचको ब्याट्रीले एभरेज पर्फर्म गर्छ। 100 एमएच जति एक्स्ट्रा भइरहेको भए अलि बेटर हुन्थ्यो होला सिन्स यो 5 इन्चको डुअल सिम फोन हो। वेल, डुअल सिम भएकै कारणले गर्दा यसमा ब्याट्रीको खपत धेरै हुन्छ, तर त्यो भन्दैमा कामै नलाग्ने चाहिँ होइन। अन्य स्मार्टफोन सरह एभरेज फोन कल गर्नुहुन्छ, भिडियो रेकर्डिङ, भिडियो हेर्ने, गाना सुन्ने, इन्टरनेट चलाउन इत्यादिले गर्दा यो फोनले एक दिन तपाईँको राम्रोसँग दिन्छ। हाउएभर, यसको ब्याट्रीलाई चाहिँ म 3.5 रेट गर्छु। अब कुरा गरौँ कनेक्टिभिटीको। डुअल सिम कार्ड चल्ने यो फोनमा माइक्रो सिम लाग्छ विथ सपोर्ट्स 3G। ओभरअल कल ड्रप्स त्यस्तो देखिँदैन र रिसेप्सन पनि एकदमै राम्रो छ। यसको एउटा कुरा चाहिँ विन्डोज फोनमा डुअल सिम हुँदा यसको कल र मेसेजिङका दुईवटा फरक फरक एपहरू हुन्छन् जुन साँच्चैकै भन्दा एकदमै झन्झटिलो लाग्न सक्छ। अब यो कुरालाई विन्डोज फोनले छिटो एड्रेस गर्नुपर्छ यदि डुअल सिम सपोर्ट गरिराख्ने हो भने आफ्नो फोनहरूमा। त्यस्तै यसमा अन्य फोन जस्तै वाइफाई, ब्लुटुथ, एफएम, रेडियो सपोर्ट त छँदैनछ। ओभरअल भन्दा 14,000 वरिपरिको यो फोनलाई भ्याल्यु फर मनी भन्न सकिन्छ। यसको बिल्ड, क्यामेरा, पर्फर्मेन्सले यो रेन्जका लागि एकदमै राम्रो छ। माइक्रोसफ्टले बजेट मार्केटलाई एड्रेस गर्ने गरी बनाएको यो फोन आफ्नो सेगमेन्टमा गुड बाई हो। विन्डोज फोनमा पनि बढिरहेको एप र गेमहरूले गर्दा अब यो अपरेटिङ सिस्टम पनि पहिलो जस्तो छैन। अझ विन्डोज 10 त झनै ठुला कुराहरूको आशा गरिएको छ। अन्तत समग्रमा बिग स्क्रिन बजेट फोन चाहिएको छ र विन्डोज फोनसँग प्रब्लम छैन भने यु माइट वान्ट टु कन्सिडर दिस।